नारायण विश्वरूप भगवान आनंद का मालिका चौदही लोक सदा प्रकाश करने ब्रह्मांड का व्यापका गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पंचैतान् संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। आज पनि 2081 साल श्रावण महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु। आज तपाईँको पालो आएको छ तुला राशिको, यानि कि कालपुरुषको समयचक्रको अत्यन्तै महत्त्वपूर्ण दार्शनिक राशि, दूरदर्शिता राशि र विशेष न्यायको तराजु भनिएको छ। निष्पक्ष, कसैलाई पनि पक्षपात नगर्ने तार्किक बुद्धि, तुलनात्मक बुद्धि र विशेष गरेर एउटा वायु तत्त्व राशि भएको कारणले गर्दा, चर राशि भएको कारणले गर्दाखेरि अत्यन्तै स्वच्छन्द, सक्रिय, निरन्तरता, निष्पक्षता यो वायुको गुण हो। र यस्तो महान राशि जुन सातौँ राशि पर्दछ कालपुरुषको, यो राशिको बारेमा आज तपाईँलाई म विशेष जानकारी गराउनेछु। किनभने हुन त मैले विशेष नवै ग्रहको एउटा जुन मेन राशिफल त राखिसकेको छु, तपाईँहरूले हेरिसक्नु भएकै छ होला। तर आज म तपाईँलाई विशेष गरेर, किनकि श्रावण 1 गतिबाट भगवान् श्री सूर्य ग्रहले जुन राशि परिवर्तन गर्दै हुनुहुन्छ, हरेक महिनामा 1 महिनाको लागि सूर्यको राशि परिवर्तन हुन्छ। र जुन श्रावण 1 गतिबाट तपाईँलाई चातुर्मास व्रत पनि चालु हुन्छ, यसको बारेमा तपाईँले भिडियो बनाइसकेको छु। एकादशीको जुन हरिशयनी एकादशी भनेर बनाएको छु, जुन तुलसी रोपणको कहानी सबै कथा तपाईँले सुन्न सक्नुहुन्छ। यसको पुण्य महिमा के रहेछ त्यो पनि भिडियो लिस्टमा गएर सुनिदिनु होला। र विशेष गरेर जुन सूर्य भगवान् ग्रहको राजा, जगतको आत्माकारक ग्रह, तपाईँभित्रको ऊर्जा, शक्ति, ओज, तेज, प्रभाव, प्रकाश, आँखाको रोशनी, सरकारी क्षेत्रमा विशेषता, कुनै पनि प्रकारको आत्मबलले युक्त यस्तो किसिमको ग्रहको जुन प्रभाव तपाईँलाई जुन हरेक महिनामा सूर्यले 1 महिना एउटा राशि परिवर्तन गर्ने हुँदा, जुन अब यो श्रावण महिनामा सूर्यदेवको जुन कर्क राशिमा विराजमान हुन्छ, किनकि हरेक महिनामा एउटा राशिबाट उदय हुन्छ सूर्यको, जस्तै वैशाखमा मेषबाट, जेठमा वृषबाट गर्दै, असारमा मिथुनबाट गर्दै, श्रावण महिनामा कर्क राशिमा सूर्यको उदय हुन्छ। र कर्क राशिमा सूर्य उदय हुँदै गर्दा तपाईँको जुन तुला राशि लग्नबाट 10 स्थानमा सूर्यदेवको विराजमान हुनेछ। र 10 स्थानमा सूर्यदेव जब रहनुहुन्छ त्यो पनि शुक्रको साथमा हुनुहुन्छ। र विशेष गरेर 10 तपाईँको कर्म क्षेत्र हो, तपाईँको लागि जुन कर्मको लागि नोकरी, व्यवसाय, पेसा, व्यापार, बिजनेस, पितृ स्थान, पैतृक सत्ता, अधिकार, यी सबै कुरा, यस मानकृति, राजनीति, कूटनीति, सबै कुराको जुन स्थान हो 10 कर्म, जुन क्रियमाण कर्म, यस्तो स्थानमा जब सूर्यदेव एउटा आत्मा कारक ग्रह सूर्यमा, त्यसै पनि सूर्य मङ्गल 10 दिग्बली हुनुहुन्छ, दिशा बल प्राप्त हुन्छ यहाँ। यस्तो किसिमको यहाँ सूर्यलाई हुन त यहाँ कर्क र मित्रकै राशिमा पनि हुनुहुन्छ, हुन त तत्त्व त फरक छ यहाँ, किनकि सूर्य र अग्नि तत्त्व कारक हो भने जल तत्त्वको राशिमा सूर्यदेव हुनाले गर्दा केही विपरीत सामना, प्रतिद्वन्दीहरूको सामना तपाईँले गर्नुपर्ने हुन्छ अवश्य पनि। यति हुँदाहुँदै पनि फेरि पनि कर्म क्षेत्रमा तपाईँलाई यस्तो राम्रो किसिमको वातावरण, माहौल जुट्नेछ, कहीँ न कहीँबाट नयाँ नयाँ एउटा अवसरहरू यस्ता प्राप्त हुनेछन्। यदि तपाईँ जागिर पेसाको लागि खोजी हुनुहुन्छ, चाहे कुनै पनि प्रकारको नोकरी, सरकारी नोकरी होस्, लोकसेवामा होस्, या कुनै विदेशको लागि होस्, स्वदेशको लागि होस्, सरकारी होस्, प्राइभेट होस्, सानो तिनो ठुलो, जस्तो तपाईँको लेभल, प्रकृति, स्थिति, स्वभाव हुन्छ, त्यही किसिमको अनुसारको तपाईँले जुन आफ्नो प्रयास गरिरहनु भएको छ होला, त्यही प्रयास अनुसार तपाईँको प्रयास सफल हुने योग बनेको छ पूर्ण रूपमा। यदि नोकरी पेसाको लागि तपाईँ तयारी गर्दै हुनुभएको छ भने उत्तम कोटिबाट तपाईँले जागिर पाउनुहुनेछ, र पहिलेदेखि नै गरिरहनु भएको छ अथवा कुनै सरकारी अथवा प्राइभेट गरिरहनु भएको छ भने त्यसमा पनि तपाईँलाई बढोत्तरी हुनेछ, केही प्रमोसन हुनसक्ने सम्भावना, सेलेरी बन्ने अवस्था, या कुनै सिट बन्ने, कुनै पद प्रतिष्ठा पनि बन्ने खालको पनि तपाईँलाई यहाँ अवश्य पनि अवसर प्राप्त हुनेछ। र यदि तपाईँ स्वयं व्यवसाय गर्नुभएको छ, कुनै बिजनेस व्यापारमा हात हाल्नुभएको छ भने पनि व्यापारमा पनि मनज्ञ तपाईँले आम्दानी कमाउन सक्नुहुनेछ भने, यस्तो सामान प्रकृति तपाईँका ग्राहकहरू सबै धेरैभन्दा धेरै आउनुहुन्छ, व्यापार माल अत्यन्तै बिग्न सक्छ, कुनै न कुनै प्रकारका ठुला ठुला अफरहरू, टेन्डरहरू प्राप्त हुन सक्छन्। त तपाईँ कुनै ठेकेदार हुनुहुन्छ भने ठुला ठुला ठेकेदारहरू तपाईँलाई टेन्डरहरू पर्न सक्छन्, कुनै इन्जिनियर, कुनै पनि तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रको लेभलको अनुसार, त्यही पोजिसन अनुसार तपाईँ आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो पेसाबाट सन्तुष्ट प्राप्त गर्ने समय तपाईँलाई आएको छ समग्रमा भन्नुपर्दाखेरि। र विशेष गरेर अलिकति तपाईँले कर्मस्थान भन्ने बित्तिकै तपाईँको जुन कर्मभूमि, जन्मभूमि, या पैतृक स्थान, पिता स्थानलाई पनि अलिकति बढोत्तरी हुनसक्छ, पितृस्थानबाट या पितातुल्य व्यक्तित्वहरूबाट, पितृक स्थानबाट पनि तपाईँलाई केही न केही यहाँ सपोर्ट, लाभ केही न केही मिल्न सक्छ भनिएको छ।
किनभने यो पनि अत्यन्तै राम्रो किसिमको एउटा आफ्नो कर्मक्षेत्र एउटा पिताको जुन पैतृक सम्पत्तिमा पैतृक भूमिमा जब केही खुसी मिल्छ समाजले कसैले तपाईँलाई के सराहनीय गर्छ के प्रशंसा गर्छ भने सरी अवश्य पनि कुनै न कुनै तपाईँको आत्मबलमा वृद्धि हुनेछ। त्यही भएर सूर्यले आत्मबलमा वृद्धि गराइदिनेछन्। आँखाको रोशनी तपाईँको राम्रो तेज हुनेछ। सरकारी क्षेत्रमा तपाईँलाई बढोत्तरी हुनेछ। शरीरमा ओझो र तेज प्राप्त हुनेछ। जाँगर लाग्नेछ 10 बजे राति उठेर 2 बजे राति उठेर अथवा 12 बजे राति उठेर जुन बेलाको तपाईँ उठेर जहाँ जानु परे पनि जे गर्नु परे पनि तपाईँ तत्काल तयार हुन सक्ने क्षमता एउटा जुन जोस जाँगर एउटा अद्भुत साहस शौर्य पराक्रम त्यो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरेर कुनै पनि पिताबाट या पितातुल्य व्यक्तित्वहरूबाट या राज्यबाट तपाईँलाई कुनै राज्य लाभ कुनै विशेष किसिमको एउटा प्रभाव युक्त केही पाउन सक्ने सम्भावना रहेको छ। कुनै पुरस्कार गिफ्ट पनि पाउन सक्ने सम्भावना हुनसक्छ। र विशेष गरेर चतुर्थ स्थानमा सूर्यको दृष्टि पर्ने हुँदाखेरि हुन त यहाँ तपाईँको तुल राशिमा एकादशीको मालिक भएर यहाँ आउनु लाभ स्थानको मालिक भएर केन्द्रमा आउनु पनि यो अत्यन्तै धनयोग बनेको छ। धन त तपाईँले कमाउनुहुन्छ नै मान सम्मान यस कीर्ति पनि तपाईँले प्राप्त गर्नुहुनेछ। कुनै अवसरहरू तपाईँले प्रशस्त मात्रामा धेरैभन्दा धेरै अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफन्त माथिका दाई दिदीहरू फुपूहरूबाट पनि तपाईँलाई लाभ हुनेछ। र विशेष गरेर कुनै न कुनै प्रकार यस्ता कुनै ब्याजमा पैसा लगाएर कुनै न कुनै कमिसन कुनै आकस्मिक लाभहरू नसोचेको मार्गबाट कुनै सरकारी ठुल्ठुलो पहुँचबाट तपाईँले केही न केही प्राप्त गर्न सक्ने पनि विशेष किसिमको अवसर यहाँ आएको छ। आध्यात्मिक उन्नति तपाईँले कुनै साहित्यिक या कुनै रहस्यमय पुरातत्व विभागबाट पनि तपाईँलाई विशेष किसिमको यहाँ प्राप्त हुनेछ। र त्यसले गरेर सूर्यदेवको विशेष दृष्टि जुन सप्तम पूर्ण दृष्टि चतुर्थ स्थानमा पर्नेछ। र चतुर्थ स्थान हुने बित्तिकै तपाईँको गाडी वाहन जग्गा जमिन भूमि मित्र मण्डली आकाश पाताल सबैतिर तपाईँलाई यस्तो किसिमको राम्रो हुनेछ। मित्र मण्डली धेरै हुनेछन्। सर्कल तपाईँको धेरै राम्रो हुनेछ। साथीहरूको साथीहरूले कहाँ हाल्नुहुन्छ साथ दिनुहुनेछ। तर थोरै यहाँ सूर्यलाई एउटा क्रूर ग्रह आत्मकारी ग्रह मानेको हुँदाखेरि चतुर्थ स्थानमा दृष्टि अलिकति शनिको घरमा पनि छ। र त्यस कारणले गर्दा माताको स्वास्थ्यमा केही खराबी पनि आउन सक्छ। तपाईँको छातीमा समस्या आइदिनु सक्छ। बाँकी कुरा तपाईँलाई गाडी वाहन जग्गा जमिन भूमि यस कृति सबै कुरा राम्रो हुन्छ। उच्च कोटिको शिक्षा तपाईँलाई प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा कतै न कतै यात्राहरू हुन सक्छन्। वैदिक यात्राहरू तीर्थयात्राहरू या कुनै मातृभूमिबाट तपाईँ थोरै टाढिन सक्नुहुन्छ। या त कुनै वैदेशिक त्यस्तो रोजगारी सिलसिलाको कारणले गर्दा या कुनै व्यापारको सिलसिलाको कारणले गर्दा या अचानक त्यस्तै केही परेर या कसैको स्वास्थ्य खराब भएर कुनै न कुनै प्रकारले तपाईँ मातृभूमि आफ्नो जन्मभूमि छोडेर कति टाढा जानुपर्ने अवस्था हुनसक्छ। कतिपय अवस्थामा आफ्नो माताका वियोगहरू पनि सहनुपर्ने हुन्छ। कतिपयलाई सबैलाई हुन हुँदैन तर कतिपयलाई यदि अवस्था त्यस्तो मिल्दोजुल्दो छ भने कुनै हजुरबा हजुरआमाहरू बुढा अवस्थामा शिथिल अवस्थामा हुनुहुन्छ भने उहाँहरूको अचानक केही दुर्घटना निधन या कुनै ठुलै चिन्ता या ठुलै बिमारी केही न केही सिकिस्त अवस्थाको बढ्ने अवस्था पनि तपाईँलाई यहाँ हुनसक्छ। त आदरणीय दर्शकवृन्द विशेष गरेर यो महिनाको तपाईँलाई जानकारी संक्षिप्त रूपमा तपाईँ एउटा सूर्य भगवान्को गजरीय प्रभावको बारेमा मैले तपाईँलाई बताएँ जुन तुला राशिलाई। र हजुरहरूले यो भिडियो सुन्दै गर्दा यदि नयाँ दर्शक हुनुहुन्छ भने र केही मन परेको छ केही पुगे जस्तो मान्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भिडियो मन परेको छ भने अवश्य पनि धेरैभन्दा धेरै माझ यसलाई सेयर पनि गरिदिनु होला। र यदि तपाईँ नयाँ दर्शक हुनुहुन्छ अन्य पनि धेरै कुराहरू के हेर्न पाइन्छ त यो भिडियोबाट के सुन्न पाइन्छ त भन्ने तपाईँको मनमा जिज्ञासा लागेको होला। यदि तपाईँले च्यानलमा गएर भिडियो लिस्टमा अथवा प्ले लिस्टमा गएर हेर्नुहुन्छ भने विभिन्न किसिमका तपाईँले यहाँबाट ज्योतिष अध्यात्म साहित्य वास्तु अष्टरेखा अङ्क ज्योतिष सपना शकुन तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड हवन यज्ञ अनुष्ठान अनेक प्रकारका विशिष्ट कुराहरू तपाईँले हेर्न देख्न सुन्न पाइरहनु भएकै छ पाइरहनु हुनेछ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि तपाईँले आफ्नो तर्फबाट केही विशेष भिडियो बनाइदिन चाहनुहुन्छ बनाइदिन भन्न चाहनुहुन्छ भने पनि हजुरले सङ्केत गर्न सक्नुहुन्छ या त वाट्सएपमा या कमेन्ट मार्फत। र विशेष गरेर यदि तपाईँले आफ्नो जन्मकुनै नै चिनाटे पनि देखाउन चाहनुहुन्छ कुनै वास्तु कोर्स गर्न चाहनुहुन्छ ज्योतिष कोर्स गर्न चाहनुहुन्छ अनलाइन कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र विशेष गरेर कुनै चिनाटे पनि देखाउनको लागि हस्तरेखा देखाउनको लागि या केही वास्तु परामर्श लिनको लागि या कुनै पनि समस्यामा हुनुहुन्छ समस्या कहीँ समाधान भएको छैन व्यथापत्ता पनि लाग्दैन पैसा अनेकौँ पैसा खर्च गरिसक्नुभयो धाउने ठाउँमा धाउनुभयो तर पनि केही हुँदैन ज्योतिषबाट मन उठिसक्यो विश्वास उठिसक्यो भने पनि एकपटक तपाईँले अन्तिम एउटा प्रयास अन्तिम परीक्षा लिनुहोला मेरो ज्योतिष शास्त्रको परीक्षा लिनुहोला र मलाई पनि एउटा सुनौलो अवसर प्राप्त हुनेछ।
हाम्रो भलाकुसारी व्हाट्सएप हुनेछ। व्हाट्सएप नम्बर तपाईले देखि सक्नु भएकै छ, जुन भिडियोको लास्टमा तपाईले दौडिरहेको नम्बर देख्नु भएकै छ। होला नेपालकै एनसेलकै नम्बर हो 9827443443, यानि कि 9827434343। यही नम्बरमा व्हाट्सएपमा आएर तपाईँले अनलाइन मार्फत तपाईँले आफ्नो परिचय, भोइस मेसेज, समस्या, जिज्ञासा जे पनि छन् हजुरले व्हाट्सएपमा छोड्न सक्नुहुनेछ। र हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। हजुरको सुविधाको लागि मैले आफ्नो खाता नम्बर, क्युआर कोड त्यहीँ उपलब्ध गराउने नै छु भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।